गुड मॉर्निंग वंस अगेन। दिस इज आवर कंटिन्यूएशन ऑफ अर्लियर पार्ट ऑफ अर्लियर क्लास। वी वर डिस्कसिंग ऑन द प्रॉब्लम्स ऑफ रिलेशन एंड फंक्शन एंड टुडे आई कंटिन्यू विद द सेम टॉपिक एंड विद द सेम स्लाइड। ओके, भानु जयन्तीको सबैलाई शुभकामना। आज असार 27 गते हो। असार 27 गते भानु भक्त आचार्य जन्मेको दिन। आज यहाँ मैले केही यसको बारेमा इन्टरनेटबाट केही मेटेरियल मैले कपी गरेको छु, त्यो मेटेरियल चाहिँ पढेर सुनाउँछु है। त यस वर्षको भानु जयन्तीको अवसरमा हामी सबै नेपाली भाषिक र भाषालाई माया गर्ने हृदयहरूलाई स्वागत छ। विक्रम सम्वत 1871 अहिलेको तनहुँ जिल्लाको चुदिरङ्गा भन्ने ठाउँमा भानुभक्त आचार्यको जन्म एउटा हुने खाने परिवारमा भएको हो। नेपाली भाषाका प्रथम कवि यिनै भानुभक्त हुन् जसले भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेको हुन्। त्यसैले पनि भानुभक्तलाई आदिकवि भनिन्छ। उति बेला कविताहरू र औपचारिक साहित्यहरू संस्कृत भाषामा हुने गर्दथे। यस अर्थमा संस्कृत भाषा बुझ्न र बुझाउन सक्ने ब्राह्मणहरूको आवश्यकता र महत्त्व धेरै थियो। सामान्य जनमानसले चाहेर पनि सरल अर्थमा आफै साहित्य र कलात्मक अभिव्यक्ति बुझ्न गाह्रो थियो। भानुभक्तले उति बेला सम्पूर्ण रामायणलाई नै संस्कृतबाट सरल नेपालीमा लिपिबद्ध गरिदिए। अचम्मको कुरा त के छ भने अनुवाद गरिए तापनि नेपाली संस्करणको रामायण अलौकिक रूपमै छन्द र भावको दोभान जस्तो छ। अझ फराकिलो हिसाबले सोच्ने हो भने त भानुभक्तले अध्ययन र ज्ञानलाई भाषा मार्फत सरलीकृत गरेर सबै नेपालीहरूको सरल पहुँचमा विस्तार गरेका हुन् भन्न सकिन्छ। आफ्नो समाज र परिवेशबाटै भानुभक्तले सिकेका हुन्, तसर्थ यिनको रचनामा समाज र व्यावहारिकताको सङ्गम पाइन्छ। नेपाली भाषाको अध्ययन, अनुसन्धान अनि विकास नै भानुप्रतिको सच्चा श्रद्धासम्म हुनेछ। सेक्सपियरका कविता, अङ्ग्रेजी गीत मुखाग्रे भएका नेपाली पुस्ताहरूले भानुभक्तलाई चिन्ने वातावरण हुनुपर्दछ, किनभने नेपालीले पहिले गाई बुझ्दछ अनि मात्र काउको अर्थलाई गाईसँग जोड्दछ। पहिले आमा बुझ्नु जरुरी छ अनि मात्र मम या मदर। अमर रहन् भानुभक्त र उनका कालो टोपी लगाएका भानुभक्तको छवि र महत्त्व नेपाली जन्ममा रहिरहोस्। ओके, गुड मर्निङ अगेन। यो मैले भानुभक्तको बारेमा चाहिँ अलिकति मैले हाम्रो पात्रो .com यसलाई चाहिँ कपी गरेको थिएँ। भानुभक्त अरू केही नभए पनि कन्त्यो उनी आदिकवि हुन्, नेपालको पहिलो कवि। आदि भनेर तिमीलाई कहिलेकाहीँ पर्यायवाची शब्द लेख भनाउन सक्छ, त्यसमा आदि भन्यो भने सुरु भनेर लेख्ने, अनि सुरुको कवि हुन्। त्यति बेला जब उन चाहिँ तनहुँको चुदिरङ्गा भन्ने ठाउँमा जन्मेका थिए, विक्रम सम्वत 1871 नेपाली भाषालाई माया गरौँ भन्ने चाहिँ एउटा सेन्स मात्र दिन खोजेको, मैले एउटा चेतना दिन खोजेको यहाँबाट है। ओके, हामी चाहिँ हिजो जाँचबाट हेर्छ त्यहीँबाट स्टार्ट गरौँ। हिजो हामीले 22 नम्बर स्लाइडमा छोडेको थियो। आज हामी एकदम धेरै प्रब्लमहरू सकेसम्म आज यसलाई हामी इन्ड गर्छौँ, यो फङ्सन एन्ड रिलेसन भन्ने टपिकलाई। र हामी भोलिदेखि चाहिँ हामी एउटा पोलिनोमियल भन्ने टपिकलाई स्टार्ट गर्छौँ है। त हिजो हामीले डिस्कस गर्छौँ रिफ्लेक्सिभ ओके सिमेट्रिक आज ल। र यो सबैले राम्रोसँग सुन्ने, मैले पहिला पढाएकै कुराहरू छ र लास्ट लास्टतिर चाहिँ केही नयाँ कुराहरू छ। आज मैले पहिल्यै एड गरेको थिएँ यसमा। मेन कुरा चाहिँ के भने मैले पहिला पढाएको कुराहरू एक्चुअली रिकल मात्र गरिदिन खोजिरहेको छु कि आज तिमीहरूलाई कुरो बुझिरहेको छ नि। अनि एउटा करेक्सन गरिहाल्छु त, मैले हिजो त्यहाँनिर एउटा कुरालाई ओभरलुक गरेछु। कुन कहाँनिर भने ओके, यो टाइप्स अफ फङ्सन पढाउने बेलामा ल यहाँनिर यो यहाँ मैले के भनिरहेको थिएँ भने यहाँनिर मैले पछि मात्र त्यो कुरा याद गरेँ, पछि भिडियोमा मैले अपलोड गर्ने बेला त्यहाँ सुन्दाखेरि चाहिँ मैले के मिस्टेक भयो जस्तो लाग्यो। अनि यो 1-to-1 फङ्सन भनेको चाहिँ इन्जेक्टिभ फङ्सन छ होइन, 1-to फङ्सन भनेको सब्जेक्टिभ है। मैले यहाँ 1-to-1 अन्टु यहाँ सब्जेक्टिभ बनाएको छु। अन टु फङ्सन भनेको सब्जेक्टिभ SURJEVCTIVE सब्जेक्टिभ। अनि यो 1-to-1 अन्टु भन्यो भने चाहिँ अनि बोल भाइ, यो चाहिँ बाइजेक्टिभ है। सरी फर द्याट स्मल इरर, बाइजेक्टिभ, दिस इज बाइजेक्टिभ है। दुइटै भयो भने चाहिँ है, 1-to-1 भयो भने चाहिँ इन्जेक्टिभ, अन टु भयो भने सब्जेक्टिभ, अनि 1-to-1 अन टु भयो भने चाहिँ भाइजेक्टिभ के है। मैले हिजो त्यो खासमा मैले यसको बारेमा त्यति मैले यसको बारेमा त अलिक अप्पर लेभलमा मात्रै पढ्छ, 9-10 तिमीले यसको बारेमा डिटेलमा त पढ्दैन इन्जेक्टिभ सब्जेक्टिभहरू गरेर। तर यो 10 क्लासमा चाहिँ 1-to-1 अन टु भनेको के हो भनेर चाहिँ तिमीले युज गर्छ त्यहाँ पनि। त्यहाँ बाइजेक्टिभ फङ्सन भनेर इन्भर्स फङ्सन भन्ने पढ्दाखेरि यहाँ बाइजेक्टिभ फङ्सन भन्ने कुरा आउँछ त्यहाँनिर है। त ओके, आई मेड द्याट करेक्सन, यो जानिराख्ने ल। 1-to-1 भनेको इन्जेक्टिभ, अन टु भनेको सब्जेक्टिभ, र 1-to-1 अन टु भनेको बाइजेक्टिभ गरेर। ओके, लेट मी कन्टिन्यू। ल, एकैछिन हेर्दा एकचोटि सबैले।
Let us define relation R on set A equals to 1 to 3 such that R equals to 1, 1, 2, 2, 3, 3, 1, 2, 2, 3, 1, 3. Check whether the relation is symmetric or not. Symmetric भनेको कस्तो भने जस्तो कि हेर यो सेटमा A is equals to 1, 2, 3 छ होइन यो A is equals to 1, 2, 3 बाट जस्तो मैले दुईटा अर्डर पेयर लिएँ सपोज एउटा अर्डर पेयर सपोज मानौँ 1, 2 लिएँ अब मसँग भएको त्यो रिलेसन यदि मसँग भएको रिलेसन चाहिँ तब मात्र सिमेट्रिक हुन्छ जब यो 2, 1, 2 को सट्टामा 1, 2 छ भने यहाँनिर 2, 1 पनि भयो भने इफ द इन्क्लुजन अफ 1, 2 इन्सर्ट्स द इन्क्लुजन अफ 2, 1 अल्सो देन वी क्यान से द्याट दिस इज सिमेट्रिक रिलेसन यो रिलेसनमा 1, 1 छ भनेपछि 1, 1 र 1, 1 त यसलाई इन्टरचेन्ज गर्दा नि त्यही भइहाल्यो होइन 1, 1 यसलाई अगाडि पछाडि गर्दा नि 1, 1 नै भइहाल्छ यो पनि सेम 3, 3 पनि सेम र 1, 2 छ भने यहाँ के हुनु पऱ्यो यहाँ 2, 1 पनि हुनु पऱ्यो कि अनि 2, 3 छ भने यहाँ के हुनु पऱ्यो 3, 2 पनि हुनु पऱ्यो यदि यो सिमेट्रिक हो भने चाहिँ अनि 1, 3 छ भने के हुनु पऱ्यो यहाँ 3, 1 हुनु पऱ्यो अब यहाँ के भइरहेको छ त टु चेक वेदर इज सिमेट्रिक अर नट यदि ए कमा बी पर्छ भने इफ ए कमा बी बिलङ्स टु आर देन बी कमा ए मस्ट बिलङ्स टु आर तर यहाँ 1, 2 त यसमा पर्छ 2, 1 त परिरहेको छैन सो देयरफोर दिस इज नट सिमेट्रिक त्यो बुझ्यो एउटा मात्र फेल हुँदा बित्तिकै फेल भइहाल्यो नि मैले अस्ति भनेको थिएँ नि एक्जाममा फेल हुनु छ भने एउटै सब्जेक्टमा फेल भएपछि नि त्यो पुरैलाई फेल भयो भनेर बुझ्ने क्या सो देयरफोर एउटामा चेक गरौँ जस्तै यो सेम भएको चेक नगर्ने नि भयो तर यो 1, 2 यो 1, 2 रिलेसनमा छ तर 2, 1 त छैन सो दिस इज नट द सिमेट्रिक रिलेसन ओके द नेक्स्ट वान लेट अस डिफाइन आर अन सेट ए ए भन्ने सेटमा एउटा रिलेसन डिफाइन भइरहेछ से अन सेट ए भने नि एक रस एबाट चुज गरेको सेटहरू भने है एक रस एबाट चुज गरेको अर्डर पेयरहरू भने हो अब यहाँ यदि यो चेक वेदर द रिलेसन इज ट्रान्जिटिभ अर्नट भनेको छ ट्रान्जिटिभ हुनको लागि के हुनुपर्छ म फेरि बुझाइदिन्छु ल पहिला नि भन्दाखेरि फेरि यसलाई जस्तो कि 1, 2 त्यहाँ पऱ्यो सपोज 1, 2 कुनै अर्डर पेयरमा परेको छ है यसमा दुई तिनवटा एलिमेन्ट हेर्नुपर्छ यो ट्रान्जिटिभ हेर्नको लागि चाहिँ 1, 2 पऱ्यो 1, 2 परेपछि सपोज 2, 3 पनि त्यहाँ पऱ्यो 2, 3 पनि त्यहाँ पऱ्यो है 1, 2 पनि त्यही परिरहेको छ 2, 3 पनि परिरहेको छ भने अब यो 2, 2 जुन कमन छ नि फर्स्ट कम्पाउन्ड हेरेर त 2 र 2 यो कमन छ भने यो कमनवालाबाट हटाइदिने फर्स्ट कम्पोनेन्ट यसको सेकेन्ड कम्पोनेन्ट यसको फर्स्ट कम्पोनेन्ट हेरे नयाँ अर्डर पेयर के भन्छ अरे त 1, 3 हो यो 1, 3 पछि 1, 2 र 2, 3 पर्छ भने र यसमा 1, 3 पनि यदि पर्छ भने द्याट रिलेसन इज ट्रान्जिटिभ रिलेसन है यो रिलेसनहरू चाहिँ खासमा यो मिनिङ चाहिँ अझ बेटर बुझ है अझ राम्रोसँग बुझ है पछि यो पोलिनोमियलमा हायर लेभलमा पनि यसमा पर्छ तिमीहरूले फङ्सनमै पर्छ यो रिलेसनहरूमा चाहिन्छ यो कुराहरू चाहिँ अहिले यसको कन्सेप्ट चाहिँ जानिरहेको क्या यसो इन डिटेल यसको क्वेसन चाहिँ सल्भ गर्न आइहाल्यो भने यसरी गर्ने भनेर सिकाइदिइसकेको छ मैले तर ट्रान्जिटिभ भनेको के हो भन्दा दिमागमा कसरी सोद्धा बित्तिकै यस्तो यति चाहिँ भन्न सक्नु क्या बुझ्यो नि जस्तो कि यहाँनिर रामकमा हरि अनि हरिकमा श्याम छ भने रामकमा श्याम चाहिँ पर्नु पऱ्यो भन्नु खोज्छ यस्तो फेरि भन्छु 1, 2, 2, 3 पऱ्यो भने यसमा के इन्सर्ट हुनु पऱ्यो 1, 3 पनि यसमै पर्नु पऱ्यो एन्ड द रिलेसन विल बी ट्रान्जिटिभ अब यसमा हेरौँ त यो हो कि होइन अब 1, 1, 2, 2, 3, 3 1, 1, 2, 2, 3 यस यसमा भन्दा अझ पछाडिको इलिमेन्टहरू भयो 1, 2 छ 2, 3 पनि छ 1, 3 पनि यसमै छ सो दिस रिलेसन इज के ट्रान्जिटिभ है जस्तो अर्को नि हेर न जस्तो 1, 1 छ होइन 1 स्टार्ट हुने यो 1 स्टार्ट हुने कुनै छ अरू र यहाँनिर रहेछ त 1, 1 स्टार्ट भयो 1, 2 पनि छ भनेपछि यो 1, 1 हटेर के जानु पऱ्यो 1 र 2 भएको कुनै छ कि छैन यो 1, 2 भएको त्यही छ नि होइन सो दिस इज ट्रान्जिटिभ ठिक छ ल यसको सोल्युसन डिस्प्ले गरौँ है त ओके टु चेक वेदर ट्रान्जिटिभ अर नट एबी बिलङ्स टु आर बिसी अल्सो बिलङ्स टु आर देन एसी मस्ट बिलङ्स टु आर 1, 2 यहाँ के छ 1, 2 यहाँ छ 2, 3 पनि छ र 1, 3 पनि यसमै छ भने आर इज ट्रान्जिटिभ सबै इलिमेन्टमा त्यस्तो भयो भने ट्रान्जिटिभ रिलेसन हुन्छ ल अब एकदम इम्पोर्टेन्ट यो टपिकको सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ डोमेन रेन्ज इमेज र प्री इमेज निकाल्न जाने है ठिक छ यत्रो पढेर डोमेन रेन्ज अनि इमेज र प्री इमेज निकाल्न जानेन भने चाहिँ यो टपिक पढ्नुको केही अर्थ छैन सो फोकस अन दिस टपिक फोकस अन दिस क्वेसन स्पेसली आर इज इक्वल्स टु 415142523534 फाइन्ड द डोमेन रेन्ज अफ आर यो त सजिलै भइहाल्यो रिलेसनको केसमा चाहिँ हामी फङ्सनमा एकछिन पछि आउँछौँ डोमेन भनेको फर्स्ट सेट के अरे फर्स्ट इलिमेन्टहरूको कलेक्सन अर्डर पेयरको सो 4, 5 मात्र भयो है अरू कुनै छ
त्यो बाहेक रिपिटिसन रिपिटिसन भयो भने त्यसलाई एकपटक मात्र लेख्ने हामीले, जस्तै त्यहाँ फाइभ रिपिट भइरहेको छ, फोर पनि रिपिट भइरहेछ. सो डोमेन विल बी 4.5 एन्ड द रेन्ज विल बी 1, 2, 3, and 4 सेकेन्ड कम्पोनेन्टको कलेक्सन. सो रेन्ज विल बी 1, 2, 3, and 4 रेन्ज 1, 2, 3, 4 रिलेसन डोमेन कति आयो 4.5. अब द नेक्स्ट वान आर दिएको छ अनि फाइन द डोमेन एन्ड रेन्ज अफ आर इन्भर्स भनेर चाहिँ यहाँनिर झुक्काइदिइरहेको छ. हेर त एक्जाममा क्वेसन राम्रोसँग पढ्ने भनेर त्यही भएर है तिमीले के देख्छ, यति देख्छ डोमेन देख्छ रेन्ज देख्छ अनि बट चल भाइ लेखिहाल भनेर लेख्न सुरु गर्छ अनि डोमेन र रेन्ज लास्टमा यहाँ आर इन्भर्स भन्दा कुरा चाहिँ हेर्दैन. सो बी केयरफुल. अब पहिला के गर्ने, आर इन्भर्स निकाल्ने, पहिला आर इन्भर्स यिनीहरूलाई इन्टरचेन्ज गरेर निकाल्ने, कम्पोनेन्टहरूलाई एक्सेस गर्ने अनि निकाल्ने, त्यसपछि बल्ल डोमेन र रेन्ज निकाल्ने. यता दिस अप्सन फर्स्ट आर इज गिभन, आर इन्भर्स विल बी द ऑर्डर पेयर्स विथ द कम्पोनेन्ट इज एक्सचेन्ज अफ द्याट अफ आर एन्ड डोमेन इज द कलेक्सन अफ द फर्स्ट कम्पोनेन्ट अफ आर इन्भर्स एन्ड रेन्ज इज द सेकेन्ड कम्पोनेन्ट अफ द आर इन्भर्स. सो दिस द एन्सर. ओके, फाइन डोमेन एन्ड रेन्ज अफ द फलोइङ रिलेसन. यसमा राम्रोसँग ध्यान दियो है, यहाँ दुइटा बक्सहरू छ, यो बक्समा 3, 4, र 5 चाहिँ फर्स्ट सेटको इलिमेन्टहरू छ र 4, 6, 9, 15, 16, 25 यो चाहिँ सेकेन्ड सेटको इलिमेन्टहरू छ. यसमा डोमेन के हुन्छ, 3, 4, र 5 म्यापिङ भएकोलाई मात्र लिने, 3, 4, र 5 फर्स्ट सेटको इलिमेन्टहरू र रेन्ज के हुन्छ यसमा, एउटा 9 एउटा 16 र अर्को 25 जुन म्याप भएको छ त्यही मात्र है रेन्ज भनेको चाहिँ. सो द रेन्ज डोमेन इज 3, 4, and 5 द रेन्ज इज 9, 16, and 25. बी केयरफुल, इट्स 9, 16, and 25 ओन्ली, द्याट इज फर रेन्ज. ओके, फाइन्ड डोमेन कोडोमेन रेन्ज अफ द फङ्सन भनेको छ. अब हामी फङ्सनमा गइसक्यो, पहिला चाहिँ हामी कन्सेप्ट डिस्कसन गरिसकेका छ यसको, त्यही भएर म सिधै प्रब्लमहरू सल्भ गर्छु. आज फाइन्ड द डोमेन कोडोमेन रेन्ज अफ द फङ्सन अफ एफ गिभन अलङ साइड भनेपछि एउटा फिगर पनि हुनुपर्छ. ओके, दिस द फिगर एन्ड फाइन्ड द इमेज अफ 1, 2, 4 एन्ड फाइन्ड द प्री इमेज अफ 6, 7, and 9 भनेको छ. ओके, क्लियरली यु क्यान सी इट फ्रम हियर, द डोमेन इज द फर्स्ट सेट फङ्सनमा, डोमेन भनेको फर्स्ट सेट हो. सो द डोमेन अफ यो अफिस 1, 2, 3, and 4 एन्ड द रेन्ज अफ यो अफिस 6, 7, 8 म्याप भएको मात्रै हेर्ने रेन्ज भनेको, आई रिपिट इट अगेन, म्याप भएको इलिमेन्ट मात्रै. एन्ड कोडोमेन भनेको सबै बी पुरै इलिमेन्ट लिने, कोडोमेन इज 5, 6, 7, 8, 9 एन्ड द रेन्ज इज 6, 7, and 8. लिसन केयरफुली, आज राम्रोसँग सुन्ने यसलाई, अनि तिमीलाई कुनै टिप्नु मन लाग्छ जस्तो लाग्यो भने चाहिँ अलिक इम्पोर्टेन्ट जस्तो लाग्यो भने चाहिँ त्यसलाई चाहिँ रफली टिपिराख. म आज यो होल स्लाइडै राखिदिन्छु, अनि यो पहिला पनि राखिसकेँ स्लाइड हो खासमा त, अनि जुन जुन प्रब्लमहरू त्यहाँ छैन अनि अथवा जुन जुन प्रब्लमहरू पहिला बुझेको थिएन त्यो बुझ्न चाहिँ ट्राई गर्ने आज है, मैले सबैलाई हुने गरी चाहिँ आज यो डिस्कसन गर्न खोजेको छ. ओके, फाइन द इमेज अफ 1, 2, 4 भनेको छ. द इमेज अफ 1 इज 6, इमेज अफ 2 इज 6, द इमेज अफ 4 इज 8. अझ हामीले टाइप्स अफ फङ्सन पनि पढिसकेको छ, यो फङ्सन कस्तो भयो, एउटा चाहिँ मेनी टु वान फङ्सन भयो, धेरै इलिमेन्ट एउटैमा गइरहेको छ, सो मेनी टु वान, अनि यताको केही इलिमेन्टहरू बाँकी छ, केही बाँकी भयो त्यसलाई हामीले इन्टु फङ्सन भन्छौँ, सबै इलिमेन्ट युज अप भयो भने हामीले के भन्छौँ, अन्टु फङ्सन भन्छौँ. सो दिस इज इन्टु फङ्सन र अर्को वेबाट हेर्दा यो मेनी टु वान फङ्सन भएपछि दुइटै कुरालाई कम्बाइन गर्यो भने मेनी टु वान इन्टु फङ्सन. ओके, फाइन द प्री इमेज अफ 6, 7, and 9 भनेको छ. सिक्सको प्री इमेज के छ, दुइटा छ है, द प्री इमेज अफ 6 आर 1 and 2, प्री इमेज अफ 7, 3, अन्त प्री इमेज अफ 9 नो प्री इमेज, प्री इमेज नै छैन. सो दिस इज द सोल्युसन. ओके, आई विल डिस्प्ले द सोल्युसन. डोमेन छ, कोडोमेन छ, रेन्ज पनि यो भइहाल्यो, इमेज अफ 1 is 6 ल भइहाल्यो. यता अभिलेट सुरु नेक्स्ट वान, नोट इन द एभ डायग्राम, एरो डायग्राम अब यसलाई यसरी पनि भन्न मिल्छ भनेको छ यहाँ, एफ 1 = 6 यसलाई कसरी लेख्ने अरे फङ्सनमा, एफ अफ 1 = 6 यसले के बुझाइन्छ, यसले के बुझाउँछ भने 1 भन्ने इलिमेन्ट यफ भन्ने फङ्सनमा 6 म्याप भएको छ भने हो, यति बुझ्नु पऱ्यो है, 1 भन्ने इलिमेन्ट केसँग म्याप भइरहेको छ, 6 म्याप भइरहेछ भनेर लेख्नु पऱ्यो नि यसरी. जस्तो कि जी अफ 1 = 6 भनेर लेख्यो भने के बुझ्नु पऱ्यो, जी अफ 1 = 6 लेख्यो भने युनिट अन्डरस्ट्यान्ड द्याट 1 भन्ने इलिमेन्ट जी भन्ने फङ्सनमा 6 म्याप भइरहेछ भनेर बुझ्नु पऱ्यो, अथवा द इमेज अफ 1 is 6 इन द फङ्सन जी, जसरी बुझ्दा नि हुन्छ, अर द प्री इमेज अफ 6 is 1 इन द फङ्सन जी, यहाँ भएको चाहिँ प्री इमेज, यहाँ भएको चाहिँ इमेज है, दिस वान इज एफएक्स, यो पछाडिको चाहिँ एफएक्स हो, अथवा जिएक्स भनौँ न, जिएक्स, जी भनेको छ मलाई जिएक्स हुनु पऱ्यो, अनि यो 1 चाहिँ के चाहिँ यसमा एक्स. नेक्स्ट वान, कम्पिटिसन अफ फङ्सन भ्यालुज,
एफएक्स इज गिवन हियर, फाइन्ड द भेल्युज अफ एफ वान, एफ माइनस टू अनि एफ ए भनेको छ. त्यसो के गर्ने, यो पोलिनोमियलमा चाहिँ भेल्यु रिप्लेस गर्ने. यो माथि अगाडि आएको छ नि यो फङ्सनहरू त, फङ्सनको यो पोलिनोमियल पार्ट छ नि, यसमा रिप्लेस गर्ने. एफ वान भन्यो भने जहाँ एक्स छ त्यहाँ वान रिप्लेस गर्ने, अनि एफ माइनस टू भन्यो भने जहाँ एफ छ त्यहाँ माइनस टू रिप्लेस, एक्स छ त्यहाँ माइनस टू रिप्लेस गर्ने. एफ ए भन्यो भने जहाँ एक्स छ त्यहाँ के रिप्लेस गर्ने, ए रिप्लेस गर्ने. है त, अनि यो भेट्छ सल्युसन. सेकेन्ड पार्टमा के भनेको छ, एफ इज इक्वल टू जिरो वान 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 टू जिरो, फाइन्ड एफ जिरो एफ वान एन्ड एफ टू. अब यसमा सिधै हेर्ने, एफ जिरो भने चाहिँ जिरो केमा म्याप भइरहेको छ, यसको सेकेन्ड सेकेन्ड कम्पोनेन्ट के छ, वान. सो एफ जिरो इज इक्वल टू वान. फर एक्जाम्पल इन दिस अर्डर पेयर है, यो अर्डर पेयरमा कसरी भन्ने भने जिरो कमा वान छ भने यु क्यान से लाइक दिस, एफ जिरो इज, यो सपोज यो फङ्सन एफको अर्डर पेयर एउटा अर्डर पेयर हो, यसमा यु क्यान से द्याट एफ अफ जिरो इक्वल्स टु वान भनेर यसरी भन्ने है. ठिक छ, जस्तो कि टू कमा थ्री भयो त्यहाँ, कुनै एउटा अर्डर पेयर टू कमा थ्री छ भने यसलाई कसरी भन्ने, यसलाई कसरी भन्ने, एफ अफ टू इक्वल्स टु थ्री, एफ टू इक्वल्स टु थ्री. यो थ्री भने चाहिँ एफ टू हो क्या यो. ठिक छ, फङ्सनमा त्यसरी हुन्छ. यो कम्पोनेन्ट के भन्छ भने यो कोअर्डिनेट जियोमेट्री पनि तिमीले युज गर्छ नि त होइन. ओके, लेट मी डिस्प्ले द सोल्युसन. दिस वान इज द फर्स्ट पार्ट, एफएक्स एफ जिरो निकाल्दाखेरि के गरिरहेछ, यो फर्स्ट पार्ट चाहिँ अल्जेब्रिकवाला छ, सेकेन्ड पार्ट चाहिँ के छ, अर्डर पेयरवाला छ. यो अर्डर पेयर र अल्जेब्रिकवाला दुइटै छुट्टै हो. हामीले नाइनमा पनि टेनमा पनि हामीले यसरी नै पढ्छौँ. जस्तो तिमीले टेबल र रिप्रेजेन्टेसन पनि पढ्छ नि होइन, त टेबलमा भन्दा चाहिँ बढी इम्पोर्टेन्ट केमा हो, एउटा अल्जेब्रिक फर्म भनेको यो यो अल्जेब्रिक टर्महरू छ नि, एक्स भेरिएबल्स भएको के. अनि अर्को हामीले पढ्ने भनेको चाहिँ के छ, अर्डर पेयरवाला है, यो दुइटावाला चाहिँ जान्ने. अनि सेकेन्ड सल्युसन इज दिस वान, यफ दिएको छ, त्यहाँबाट यफ जिरो भन्यो भने वान, यफ वान भन्यो भने वान, यफ टू भन्यो भने. ओके, इज देयर एनी वान विच वर्स टु स्पिक, कसो केही डिस्टर्बेन्सेस आइरहेछ, कसैले केही बोल्न खोजिरहेको हो, मलाई लाग्छ त्यस्तो धेरै यसमा डिफिकल्ट कुरा त केही छैन जस्तो लाग्छ. ओके, लेट मी गो टु द नेक्स्ट वान. The next question, question number 22, it's a domain of A of in B is 0, 1, 2, that is a domain range of R, right? Let's go to the next one. Check whether the given relations are function or not, when I say, but the given relations are function, okay, no, when I say, it's a very long solve, maybe, channel, my son or father, go on to go to the other thing, it's go, answer, so, okay, maybe. Okay, this one is function, relation function, okay, no, I do it, I'll check, go on, you're saying, every element must be used of a faucet, every element, एभ्री भन्ने यो फर्स्टमा चाहिँ यो हेर्ने, फर्स्ट सेटको एभ्री इलिमेन्ट म्याप भएको हुनु पऱ्यो. सेकेन्डमा के हुनु पऱ्यो, टूमा चाहिँ के हुनु पऱ्यो, द म्यापिङ मस्ट बी युनिक, युनिक युनिक भन्न खोजेको. जस्तै एउटा इलिमेन्ट, एउटा इलिमेन्ट चाहिँ अर्को सेटको दुइटामा जानु भएन भने, दुइटा अथवा तिनवटामा, दुइटाभन्दा बढीमा जानु भएन भने है. हामी चाहिँ फादरसँगको कन्सेप्ट हेरौँ है, फादर के हुनुपर्छ, एउटा मान्छेको फादर त एउटै हुन्छ, त्यही भएर. अनि त्यसपछि सबैजनाको, यो वान नम्बरले के भनेको, सबैजनाको फादर हुनु पऱ्यो, फादर नभएको कोही पनि हुँदैन दुनियाँमा भने. दुई नम्बरले के भन्छ, दुई नम्बरले चाहिँ सबैको फादर त हुनु पऱ्यो, तर एउटा मात्र फादर हुनु पऱ्यो, एउटाको एकजना मान्छेको दुइटा अथवा दुइटाभन्दा धेरै फादर हुन सक्दैन भने जस्तो है. अब दुइटै कुरा सबैमा चाहिँ गराउँछ, यो फङ्सन हो जस्तो लाग्छ, फङ्सन हो किनभने यसको सबै इलिमेन्ट म्यापिङ भइरहेको छ, एकको सबैको फादर छ अनि युनिक पनि छ, एउटाको दुइटा फादर छ त कतै पनि छैन, सो दिस द फङ्सन. सिमिलरली आर टू, दुइटाको दुइटासम्मको एउटा फादर त हुन पायो, तर सबैको फादर छ, सबैको फादर छ है, अनि युनिक पनि छ, एकजनाको दुइटा फादर छ त छैन. सो दिस इज अल्सो अ फङ्सन, आर टू इज अ फङ्सन है. इज सन अफ, अगाडिकोलाई सन, पछाडिको फादर भन्दा हेर्ने है. अब हेर, यहाँ पनि के छ, यहाँ एकजनाको दुइटा फादर त पोसिबल छैन, एभ्री सबैको फर्स्ट कन्डिसन त सेटिस्फाई गर्यो यसले, एभ्रीवाला पार्ट सबैको फादर त छ, सेकेन्डमा युनिकवाला भएन कि, चारको त दुइटा फादर त हुन सक्दैन, सो दिस इज नट अ फङ्सन. आर थ्री इज नट अ फङ्सन. सिमिलरली आर फोर, आर फोर यो फादर हो कि, यो चाहिँ फङ्सन हो कि होइन, लेट्स सी, यो यहाँ एउटा फोर इलिमेन्ट बाँकी भयो जसको फादर नै छैन, चाहिँ फादर नभएको त बायोलोजिकली पोसिबल छैन, सो दिस इज नट अ फङ्सन. यसले एभ्री भन्ने कन्सेप्ट, यो एभ्री भन्ने फर्स्ट पार्टलाई नै यसले भायोलेट गरे है. फङ्सनको डेफिनेसन छ नि, फङ्सन इज अ रिलेसन फ्रम सेट ए टु सेट बी इफ एभ्री इलिमेन्ट अफ सेट ए इज युनिकली एसोसिएटेड विथ इलिमेन्ट अफ सेट बी है. सो अब यसमा नि हेरौँ, आर फाइभ, आर फाइभ के हो, यो फङ्सन हो, किन फङ्सन हो, यसको सबै इलिमेन्ट म्याप भइरहेछ है.
अनि एको हेर्ने, एको चाहिँ सबै हुनु पर्ने, फेरि यतापट्टि नभए फरक पर्दैन, कुनै एउटा जस्तो फादर हुनसक्छ जसको चाहिँ सनै छैन, होइन, सन डक्टर भन्नुभयो, भेरी डिस्क्रिमिनेट नर्स, जेन्डर डिस्क्रिमिनेसन, ओके. अनि यसमा युनिक पनि छ, कसको जस्तो कि एउटाको दुइटा पनि छैन, सबैको पनि छ. सो दिस इज फङ्सन. एन्ड द नेक्स्ट वान, यो फङ्सन भयो भने कस्तो फङ्सन हुन्छ होला? आर फाइभ के हुन्छ? मेनी टु वान एउटा, अनि अर्को चाहिँ इन टू, एउटा बाँकी भयो नि त. सो दिस इज मेनी टु वान फङ्सन बेसिकली. ओके, आर सिक्स के भयो? यो फङ्सन होइन, किन होइन हेर्ने, सबै इलिमेन्ट पाएन. R7 दिस इज फङ्सन फाइभ, बिकज एभ्री इलिमेन्ट एज इज म्याप्ड विथ सेभेन, सबै इलिमेन्ट यहाँ सेभेन, मेनी टु वान भयो होइन, अझ कन्सट्यान्ट फङ्सन सबै एउटैमा गइरहेको छ, सेभेनमै कन्सट्यान्ट फङ्सन भयो. अनि यसमा सबै इलिमेन्ट म्याप पनि भइरहेको छ, युनिक पनि छ, सबै एउटाको दुइटा छैन. सो दिस इज R7 इज अल्सो फङ्सन, न R8 इज नट अ फङ्सन बिकज इट डज नट हेभ एनी म्यापिङ अन द सेकेन्ड इलिमेन्ट, सेकेन्ड सेट. ओके, लेट मी डिस्प्ले द सोल्युसन एन्ड कन्टिन्यू टु द नेक्स्ट स्लाइड. सरी, ओके, दिस द सोल्युसन. R1, R2, R5 एन्ड R6 आर द फङ्सन्स. फङ्सन्स सिन्स R5, R6, R7 पनि हुनुपर्छ है यहाँनिर. R6 कता फङ्सन होइन नि, R6 इज नट फङ्सन है, यहाँनिर अगाडिको छैन, यसमा मिस्टेक भएको छ है त. R6 इज नट फङ्सन, R7 इज फङ्सन, यहाँ चाहिँ R7 चाहिँ हुनु पऱ्यो है. ओके, लेट्स गो टु द नेक्स्ट वान. टेस्ट अफ रिलेसन इज अ फङ्सन इन केस अफ, यस प्लिज सर, त्यो 3 नम्बरमा कसरी भएन त सर फङ्सन, त्यहाँनिर सबैले युज भएछ त. सबै दुइटा कुरा भनेको थिएँ, एउटा एभ्री पनि हुनु पऱ्यो अनि युनिक पनि हुनु पऱ्यो भनेको थिएँ नि. युनिक भनेको एउटाको त दुइटा फादर हुनु पोसिबल छ त, फोरको हेरेर एउटाको दुइटा फादर हुन्छ त, हुँदैन नि, बायोलोजिकल इम्पोसिबल हो. तिमीले एभ्री मात्र हेऱ्यो कि, युनिक हेर न कि है, दुइटै कुरा हेर्ने. ओके, लेट्स गो द नेक्स्ट वान. ओके, चेक वेदर द फलोइङ रिलेसन्स आर फङ्सन अर डट भनेको छ. अर्डर पेयर फर्ममा दियो भने कसरी हेर्ने? अर्डर पेयर फर्ममा दियो भने चाहिँ तिनीहरूको फर्स्ट कम्पोनेन्ट हेर्ने, फर्स्ट कम्पोनेन्ट रिपिट भएको छ भने चाहिँ त्यो फङ्सन होइन है, फर्स्ट कम्पोनेन्ट रिपिट भएको छैन भने त्यो के हो, फङ्सन हो. जस्तो कि 1, 5, 2, 6, 3, 7 यसमा रिपिट भएको छैन, रिपिट भएको छैन. यो अर्डर पेयरबाट हेऱ्यो भने त, यो के अरे म्यापिङ डायग्रामबाट हेऱ्यो भने त अघि भएर बुझिहाल्छ होइन. र यो म्यापिङ डायग्राम नभएर यदि अर्डर पेयरको फर्ममा दियो भने यसरी R1 हो कि होइन चेक गर, R2 पनि रिलेसन हो कि होइन, के अरे फङ्सन हो कि होइन चेक गर, R3 फङ्सन हो कि होइन चेक गर भन्यो भने चाहिँ यसरी गर्ने है. रिपिटिसन भयो भने फङ्सन होइन, रिपिटिसन भएन भने नो रिपिटिसन यस फङ्सन, रिपिटिसन नो भने के हुन्छ, रिपिटिसन छैन भने फङ्सन यस फङ्सन हो, ठिक छ. अनि रिपिटिसन छ भने यस रिपिटिसन, नो फङ्सन, नो फङ्सन है. त्यो रिपिटिसन हुनु भनेको के हो भने नि, यो होला के, रिपिटिसन हुनु भनेको के हो, युनिक नहुनु भने. जस्तो 4.8, 4.9 छ नि यहाँ हेर त, थर्ड नम्बर R3 4.8 र 4.9, यहाँ 4.8 र 4.9 यस्तो रिपिट भयो नि त होइन, 4.8 अनि 4.9 भनेपछि यो अर्डर पेयरमा 4.8 र 4.9 कसरी रिपिट भयो, रिपिट भयो त के देखिँदो रहेछ यो एरो डायग्राममा, एउटा सनको दुइटै फादर भयो जस्तो रहेछ त्यो भने त, अथवा एउटा अहिले पनि दुइटामा म्यापिङ भइरहेछ, युनिक भएन. सो दिस इज नट अ फङ्सन. त्यही भएर अर्डर पेयर मात्र दियो भने चाहिँ रिपिटिसन हेर्ने, फर्स्ट कम्पोनेन्टको, फर्स्ट कम्पोनेन्ट रिपिट भयो नो फङ्सन, के अरे यस फङ्सन, रिपिट भएन भने चाहिँ फङ्सन, रिपिट भयो भने नो फङ्सन. अब ग्राफको केसमा हेरौँ, ग्राफ दिएर कहिलेकाहीँ यो फङ्सन हो कि होइन चेक गर भने, अब यो फङ्सन हो कि होइन यसलाई के गर्ने, भर्टिकल लाइन टेस्ट गर्ने, एउटा भर्टिकल लाइन ड्रियो ग्राफमा जहाँ पनि कुनै एउटा भर्टिकल लाइन ड्र गर, भर्टिकल लाइन ड्र गर्दाखेरि एउटा स्ट्रेट भर्टिकल लाइन ड्र गर्ने, पर्पेन्डिकुलर लाइन एक्सएक्सिससँग पर्पेन्डिकुलर हुने गरी एउटा लाइन खिच्यो भने कतै पनि यसले दुई ठाउँमा काट्दैन यो ग्राफको है. फेरि एक्सएक्सिस र वाइएक्सिस काट्यो भनेर भन्दा त्यो होइन, हामीले हेर्ने चाहिँ मेन यो कर्व हो, कर्वमा चाहिँ काटेको छैन भने चाहिँ दिस इज अ फङ्सन. दुई ठाउँमा काटेको छैन भने फङ्सन, एक ठाउँमा मात्र काट्यो भने त्यो फङ्सन है, दुई ठाउँमा काट्यो भने चाहिँ फङ्सन होइन. फेरि जस्तो कि अब यहाँ दुइटा कर्व छ है, एउटै फङ्सनको कर्व यो, अब यहाँ मैले यसरी काट्यो भने दुई ठाउँमा काट्छ हेर त, एक ठाउँमा यहाँनिर काट्यो, अर्को ठाउँमा यहाँनिर काट्यो. सो दिस इज नट अ फङ्सन, दुई ठाउँमा काट्यो भने फङ्सन होइन है, एक ठाउँमा मात्र काट्यो भने चाहिँ फङ्सन, दुई ठाउँमा काट्यो भने. जस्तो कि यो पनि यसको अर्थ के हो बुझौँ न, यहाँ जस्तो कि यहाँनिर सपोज यहाँनिर एक्स कम्पोनेन्ट 1 छ भने यहाँनिर के हुन्थ्यो, 1, माथि गएर अलिकति कुनै एउटा भेल हुन्छ होला होइन, सपोज 1.2 भनेर भनौँ न, 1.2 अनि तल आयो भने चाहिँ ठ्याक्कै त्यहीबाट तल हो नि त. सो यहाँ पनि के हुन्छ, 1, -2 त्यस्तै टाइपको के हुन्छ होला, 1, -2 भनेपछि यहाँ पनि रिपिटिसन भयो नि त अर्डर पेयर होइन, फर्स्ट कम्पोनेन्ट रिपिटिसन भयो. फर्स्ट कम्पोनेन्ट रिपिटिसन हुनु भनेको के हो, 1, 2 पनि जाने, 1, 2 पनि जाने र 1, -2 पनि जाने, ठिक छ, 1, 2 पनि गयो, -2 पनि गयो, युनिक भएन नि त, ठिक छ.
त्यही भएर कन्सेप्ट चाहिँ यहाँबाट लिने हो, यो अर्डर पेयरबाट यसरी भयो अनि अर्डर म्यापिङ ल्याएर पनि यस्तो हुन्छ भनेर लिने हो। त त्यत्रो दुनियाँ गरिराख्नुभन्दा ग्राफ दिएछ भने सिधै के भने भर्टिकल लाइन हेर्ने, भर्टिकल लाइन ड्र गरेर हेर्ने, दुई ठाउँमा काट्यो भने फङ्सन होइन, एक ठाउँमा मात्र काट्यो भने फङ्सन हो। जस्तो अब यो पनि फङ्सन हो, एक ठाउँमा मात्र काटिन्छ फङ्सन हो। यहाँ पनि जहाँ सुकै काट्यो यहाँ पनि एक ठाउँ मात्र काट्छ, यहाँ काट्यो एक ठाउँमा काट्यो, यहाँ काट्यो भने एक ठाउँमा काट्छ, यहाँ काट्यो भने एक ठाउँमा काट्छ। त्यो त यस्तो फङ्सन, सो दिस इज अल्सो फङ्सन। यहाँ पनि एक ठाउँमा, एक ठाउँ मात्र काटिन्छ है, यत्रो कर्भ छ यस्तो, यो पनि दिस इज अल्सो फङ्सन। बट दिस वान इज नट अ फङ्सन, यो फङ्सन चाहिँ होइन, रिलेसन चाहिँ हो फङ्सन चाहिँ। मैले दुई ठाउँमा काट्यो नि होइन, दुई ठाउँमा काट्यो भने दिस इज नट अ फङ्सन। जस्तो सर्कल पनि फङ्सन होइन होला है, जस्तो एक्स एक्सिस र वाई एक्सिस यसरी मैले बनाएर यो सर्कल चाहिँ, सर्कलको कर्भ बनाएर दिस इज नट अ फङ्सन, यो फङ्सन चाहिँ होइन है। त्यो यहाँ पनि दुई ठाउँमा काट्छ नि होइन, यसरी पर्पेन्डिकुलर लाइन खिच्यो भने त, पर्पेन्डिकुलर लाइन खिच्यो भने दुई ठाउँमा काट्छ, सो दिस इज नट अ फङ्सन। त्यस्तो सोल्युसन अनि डिस्कसन गरिसकेँ है, त पछि मैले तिमीले यो पोस्ट गरिदिन्छु त्यहाँबाट हेर्ने। ओके, द्याट ए कस्ट टु 1 2 3 4, बी कस्ट टु एबिसी विच अफ द फलोइङ रिलेसन्स आर फङ्सन फ्रम ए टु बी, गिभ रिजन इन केस अफ फङ्सन डिटरमाइन डोमेन एनर्जी। यो सेकेन्ड पार्ट चाहिँ म डिस्कसन गर्दिनँ अहिले, फर्स्ट पार्ट आयो। अब जहाँ रिपिटिसन छ त्यो फङ्सन होइन, रिपिटिसन छैन त्यो फङ्सन हो है। सो 1a 2b 3c दिस फङ्सन, 1a 1b रिपिटिसन भयो यहाँ, सुरुमै रिपिटिसन भयो, सो दिस इज नट अ फङ्सन। 1a 2b 3c 4a, 1a 2b 3c 4a, 1a फेरि यहीँबाट आएको हुनुपऱ्यो है, 1a 2b 3c 4a, सो दिस इज फङ्सन, रिपिटिसन पनि छैन अनि सबै इलिमेन्ट यहीँबाट आइरहेको छ। अर्को फर्स्टको मैले फङ्सन भने है 1a 2b 3c, ठिक छ, यसमा के छ, 1a 1b 2c 3a 4b, 3a र 4b, ओके दिस इज अल्सो फङ्सन। अनि फाइन लास्ट गरौँ त, 1a 2b 3b र 4b, 1a 2b 3b र 4b, 1a 2b 3b 4b 4b, यो के हो यो पनि हजुर, यो 5 भने चाहिँ नेम मात्र है, यो एफ जी भने यस्तो हो त्यो, यसो कन्फ्युज नहुने। एन के भनेको छ, इलिमेन्ट अफ 4 अफ सेट a इज नट स्टेडेड, सरी ए, यो कुरा चाहिँ ख्याल गर ल, मैले पहिला पनि भनेको थिएँ यहाँनिर, फेरि मिस्टेक भयो। 4 चाहिँ यहाँ कुरै सबै म्याप पक्नु पऱ्यो यसको, हेर है, दुइटा सेट दियो भने चाहिँ सेट अर्डर पेयर मात्र नहेर्ने ल, अर्डर पेयर दियो भने झुक्काउँछ कि, हेर त यो मलाई झुक्क्यायो भयो अहिले। जस्तो कि यहाँको सबै इलिमेन्ट म्याप गर्नुपर्छ, जस्तो 1 एमा छ, 2 बीमा छ, 3 सीमा म्याप भयो होइन, तर 4 त म्याप भएन नि। यदि सेट नै दियो भने चाहिँ यो म्यापिङ छ कि छैन सबैमा हेर्नु भनेर हेर्ने ल, दिस 4 इज नट म्याप टु एनी वान, सो दिस इज नट अ फङ्सन, यो फर्स्टको चाहिँ फङ्सन होइन। अर्डर पेयर मात्र सिम्पली हेऱ्यो भने चाहिँ झुक्काइन्छ हेरेर है, दिस इज ट्रिकी क्वेसन, अलिक अलिक ख्याल गर्ने क्वेसन हो 27 ल, हजुर 27 पनि फर्स्ट पार्ट, किनभने यसको 4 नै युज भएन नि त, यो तिमीले म्यापिङ डायग्राम बनायो भने त 1 2 3 चाहिँ युज भयो, 1 2 3 चाहिँ युज भयो, तर 4 त बाँकी रह्यो नि, सो 4 म्याप ब्याक बाँकी भयो भने त्यो फङ्सन नै हुँदैन, ठिक छ, सो त्यो कुरा नि ख्याल गर्ने ल। अन्त नेक्स्ट वान, स्टेट वेदर अर नट इच अफ द फलोइङ म्यापिङ डायग्राम डिफाइन्स अ फङ्सन अफ ए इक्वल्स टु एबिसी इन्टु एक्सवाइजेड भनेको छ। अब यसरी थाहा हुन्छ, यहाँ सी चाहिँ दुइटामा गइरहेको छ, सो दिस नट अ फङ्सन, यहाँ के भइरहेको छ, दिस इज अ फङ्सन, सबै इलिमेन्ट युज भइरहेछ अनि युनिक पनि छ, अनि यहाँ चाहिँ एउटा बी भन्ने इलिमेन्ट बाँकी रहेको छ, सो दिस इज नट अ फङ्सन, ठिक छ। अब दिस द सोल्युसन एट दिस वेट, ठिक छ, यो म्यापिङ डायग्राम त सबैलाई केही प्रब्लम छैन होला, मेबी लेट्स गो टु द नेक्स्ट वान। ए इज गिभन, बी इज अल्सो गिभन, एफ सज दट ए टु बी इज गिभन, फङ्सन एफएक्स इक्वल्स टु 2x + 1, एफएक्स एउटा फङ्सन दिएको छ, एको इलिमेन्ट दिएको छ, बीको इलिमेन्ट पनि दिएको छ, अनि फाइन एफएक्स इन टर्म्स अफ अर्डर पेयर भनेको छ, अनि अल्सो फाइन द डोमिनेन्ट रेन्ज, अहिले अर्डर पेयर निकाल्छ, डोमिनेन्ट रेन्ज निकाल्छ, त्यो ठुलो कुरो छैन है। पहिला के गर्ने, एको इलिमेन्टलाई डिफ्रेन्ट एक्स मान्ने, जस्तो कि एफएक्स इज गिभन एयर, एफएक्स इज गिभन इज 2x + 1, एफएक्स गिभन इज 2x + 1, 2x + 1। अब यहाँनिर तिमीले सेट एको इलिमेन्ट एउटा लिने, जस्तो एफ जिरो, पहिला वेन एक्स इक्वल्स टु 0, एफ जिरो इक्वल्स कति हुन्छ, एफ जिरो विल बी 2 × 0 + 1, 2 × 0 + 1, 2 × 0 + 1 इज 0 + 1, सो इट विल बी इक्वल्स टु 1। भनेपछि 0 भन्ने इलिमेन्ट चाहिँ केमा पर्छ, डोमेनमा पर्छ, र 1 भन्ने इलिमेन्ट केमा पर्छ, रेन्जमा पर्छ। सिमिलरली फाइन्ड द फर द नेक्स्ट वान, यहाँनिर एक्स इक्वल्स टु 1 को भ्यालु लिने एकपटक, एफ वान इक्वल्स कति हुन्छ, एफ वान इक्वल्स टु 2 × 1 + 1, ठिक छ, 1 + 1 भनेपछि 2 × 1 + 1 भनेपछि 3 भयो, भनेपछि एउटा 1 चाहिँ डोमेनमा, 3 चाहिँ रेन्जमा, डिस्प्ले द सोल्युसन है। यसरी गर्ने हो त, ए दिएको छ, बी पनि दिएको छ, अब एको एउटा एउटा इलिमेन्ट लैजाने कि, एक्स को 0 हुँदा यो हुन्छ, 1 हुँदा यो हुन्छ, 2 हुँदा यो हुन्छ, र 3 हुँदा यो हुन्छ। डोमेन भन्यो भने चाहिँ फर्स्ट सेट जहिले पनि एक्स, सेकेन्ड सेट जहिले पनि एफएक्स, अथवा डोमेन जहिले पनि, डोमेनको भेल्युहरू चाहिँ के हुन्छ, जहिले पनि एक्सको लागि लिने,
सरी अनि रेन्जको एलिमेन्टहरू चाहिँ जहिले पनि यदि दियो भने त्यसलाई के गर्न खोज्ने त्यो चाहिँ एफएक्स डाउन कन्फ्युज है. सो दिस इज द सोल्युसन. एकपटक एक्सको भेल्यु लियो, एक्स लिँदाखेरि वान आयो एफएक्स, एक्सको भेल्यु वान लिँदा थ्री, टू लिँदा फाइभ, थ्री लिँदा सेभेन. पछि लास्टमा अर्डर प्रकार गरौँ के हुन्छ. जिरोको चाहिँ के भयो, वान वान टू के अरे वान थ्रीसँग टू फाइभ अनि थ्रीको भयो सेभेन. यसरी कलेक्ट गऱ्यो अनि डोमेन रेन्ज त आइहाल्छ. डोमेन यसरी आयो है, सबै कलेक्सन गऱ्यो फर्स्ट कम्पोनेन्ट, अनि रेन्ज भने चाहिँ सेकेन्ड कम्पोनेन्ट कलेक्ट गरेर आयो है. नेक्स्ट वान, गिवन एफ इज डिफाइन्ड अन द सेट अफ नेचुरल नम्बर्स एज फलोज. एफएक्स इक्वल्स फोर एक्स प्लस टू इफ एक्स इज इभन, फोर एक्स माइनस टू इफ एक्स इज अड, फाइन्ड एफ फोर एफ थ्री एक्स इफ एफएक्स इक्वल्स टू 14 भन्छ. सो वी आर सपोज टु फाइन्ड एफ फोर एन्ड एफ थ्री एन्ड एट लास्ट वी निड टु फाइन्ड एक्स इफ एफएक्स इक्वल्स टू 14 भनेछ है. दुइटै कन्डिसन हेर्नुपर्छ हामीले यस्तो. ओके ल सोल्युसन हेर, एफएक्स द्याट्स अ फोर एक्स प्लस टू, एक्स इभन भयो भने अड भयो भने चाहिँ चुचेर भनेछ. अब एफ फोर भन्यो भने त फोर त के हो, इभन हो, फोर इभन हो भने चाहिँ कुन पार्टवाला चुच्नु पऱ्यो, फर्स्ट पार्टवाला. सिन्स एक्स इज इभन, एक्स इभन भएको बेलामा हेरेँ, यो फोर भनेको के हो, इभन हो नि त. सो त्यति बेला कुन चुज गर्ने, एफएक्स इक्वल्स फोर एक्स प्लस टू, योवाला फङ्सन युज चुज गर्ने भनेपछि. अब यहाँनिर एफ फोर भने चाहिँ के हुनु भयो, एफ फोर भनेपछि जहाँ एक्स छ त्यहाँ फोर राख्ने, यहाँ फोर राखौँ, यहाँ पनि फोर राखौँ, के हुन्छ, फोर टाइम्स फोर प्लस टू 18 भयो है. 16 प्लस टू भने 18 एन्ड द सेकेन्ड वान एफ थ्री भनेको छ. एफ थ्री भनेपछि यहाँ एक्स भनेको के भयो, थ्री, यो एक्स थ्री भनेपछि अब कारणले फोरलाई चाहिँ सरी त्यो थ्रीलाई चाहिँ जहाँ जहाँ एक्स छ त्यहाँ राख्ने. सो एफ थ्री इक्वल्स टू फोर टाइम्स थ्री माइनस टू, फोर थ्री जा टुवेल्भ, टुवेल्भ माइनस टू इज टेन. ठिक छ. अब ल अब हामीले यहाँ एक्सको भेल्यु एउटा हुँदा के हुन्छ, इभन हुँदा इभनको कन्डिसनमा के हुन्छ, अडको कन्डिसनमा के हुन्छ भन्नु सपोज रहेछ. यहाँ इभन सपोज रहेछ, त्यो पनि यहाँ फेरि अड आइरहेछ, फेरि यसमा कन्डिसन आउने ल. यहाँ खासमा चाहिँ एक्स इज इभन भनेर यो फर्स्ट कन्डिसन लेखेको, टेकिङ फर्स्ट कन्डिसन भनेर लेख्दा हुन्छ यहाँनिर. टेकिङ फर्स्ट कन्डिसन, टेकिङ फर्स्ट कन्डिसन, त्यो क्वेसन त्यसरी डिजाइन गर्नुपर्ने थियो खासमा. जुनसुकै बेला आउँदा पनि त्यो इभन आउने गरी डिजाइन गर्नुपर्ने थियो. यहाँ चाहिँ हामीले के गरेको, फर्स्ट कन्डिसन लिँदाखेरि भनेर हेर, फर्स्ट कन्डिसन लिँदा एफएक्स इक्वल्स टू फोर एक्स प्लस टू, एफएक्स इक्वल्स टू फोर एक्स प्लस टू. अब यहाँ एफएक्स भनेको छ 14 दिएको छ, 14 भइहाल्यो, कस फोर एक्स प्लस टू, सल्भ गर्दा एक्स भेलको आयो थ्री आयो, फर्स्ट कन्डिसनबाट सल्भ गर्दा एक्स भेलको आयो थ्री. अनि एक्स इज अड भन्दा नि टेकिङ सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनमा एफएक्स इक्वल्स टू फोर एक्स माइनस टू, एफएक्स इक्वल्स टू फोर एक्स माइनस टू, 14 इक्वल्स टू फोर एक्स माइनस टू, चाहिँ एक्सको भेलको आयो फोर आयो. सो एक्स इक्वल्स टू थ्री अर फोर, फर्स्ट कन्डिसनबाट एक्सको भेलु थ्री आयो र सेकेन्ड कन्डिसनबाट एक्सको भेलको आयो फोर आयो. दिस द सोल्युसन अफ दिस क्वेसन है. पहिले के भने एफ फोर निकाल्ने, एफ थ्री निकाल्ने, दुइटा कन्डिसन युज गरेर अनि यो एफएक्स इक्वल्स टू 14 युज गरेर एक्सको भेल्यु पनि निकाल्ने. एकपटक फर्स्ट कन्डिसन लिने, अर्कोपटक सेकेन्ड कन्डिसन लिएर सल्भ गर्ने. एफएक्स इक्वल्स टू एएक्स प्लस बी, ए एन्ड बी आर द रियल नम्बर्स. इट इज भेरी इम्पोर्टेन्ट क्वेसन है, एक्जाममा एकदम रिपिटेड क्वेसन हो यो. प्याप्सनबाट एक्जाम लिँदाखेरि यो क्वेसन एकदम रिपिटेसन हुन्थ्यो. जस्तो के हेर है, एफएक्स इज इक्वल्स टू एएक्स प्लस बी छ, एफएक्स इक्वल्स टू एएक्स प्लस बी छ. त्यस्तो गाह्रो छैन क्वेसन, जस्ट बुझ्यो भने चाहिँ यु क्यान डु इट इजिली. एएक्स प्लस बी, एएक्स प्लस बी, एफएक्स इक्वल्स टू एक्स प्लस बी. यो फर्स्ट कन्डिसन युज गरेर एफ अफ माइनस टू इक्वल्स टू माइनस फाइभ भनेको छ. एफ अफ माइनस टू, एफ अफ माइनस टू इक्वल्स टू कति हुन्छ, अब यहाँ जहाँ एक्स छ त्यहाँ राख त, ए इन्टु माइनस फाइभ भनेपछि के भयो, माइनस फाइभ ए, माइनस फाइभ ए प्लस बी. ओके, माइनस फाइभ ए प्लस बी, माइनस फाइभ ए प्लस बी भयो. पछि एफ अफ माइनस टू भनेर कति छ फेरि, माइनस फाइभ. एफ अफ माइनस टू भनेर त सरी यहाँ माइनस टू है, एक्सको ठाउँमा त माइनस टू राख्ने अन्त अफै लेख्छु. माइनस थ्री एक्स जहाँ छ त्यहाँ चाहिँ माइनस टू राख्ने है. सो द्याट विल माइनस टू ए प्लस बी. ओके, एफ अफ माइनस टू भनेपछि कहाँ लगेर राख्ने, माइनस टूलाई, माइनस टूलाई एफको एक्समा है, एफको एक्समा, एफको एक्समा त्यहाँनिर चाहिँ एएक्स प्लस बी. सो इट विल बी माइनस टू ए, माइनस टू ए प्लस बी. तर एफ माइनस टू भनेको छ हामीसँग माइनस फाइभ इक्वल्स टू माइनस फाइभ. सो माइनस टू, माइनस फाइभ इक्वल्स टू माइनस टू ए प्लस बी भयो. यहाँबाट एउटा इक्वेसन भन्यो,
अब सेकेंड कंडीशन दिया फिर एफ टू इक्वल्स टू वन एफ अफ टू इक्वल्स टू वन भाई एफ अफ टू इक्वल्स टू वन एफ अफ टू इक्वल्स टू वन और यहाँ पर करने ये टूला कहाँ लगे राखने एफ को एक्स में एफ को एक्स में लगे इट विल बी टू ए प्लस बी इक्वल्स टू वन टू ए प्लस प्लस बी इक्वल्स टू सॉरी इक्वल्स टू वन इसी यहाँ अर्क इक्वेसन बनाए दुईटा इक्वेसन बन तो दुईटा इक्वेसन में सल्व करने एंड यू विल गेट विल अफ ए एंड बी फिर रिपीट कर फिर भू एफएक्स इक्वल्स टू एएक्स प्लस बी दिया एफ अफ माइनस टू को माइनस फाइव दिया एफ अफ माइनस टू भाई अब यह माइनस टू एफ को एक्स में राखने हो सो इट विल माइनस टू ए प्लस बी अभी एफ अफ टू को वन दिया टू लाला राखने फिर एफ में राखने टू ए प्लस बी यहाँ टू ए प्लस बी अर्क में माइनस टू ए प्लस बी अभी तर एफ माइनस टू भाई तो माइनस फाइव दिया सो माइनस एफ अफ माइनस टू माइनस फाइव रिप्लेस गयो अभी एफ अफ टू को एंड वन दिया तो वन रिप्लेस गए अंदर दुईटा इक्वेसन सल्व करने इक्वेसन वन अर्क इक्वेसन टू दुटा सल्व कर ए र बी को भेर निकालने ओके ये फर्स्ट कंडीशन भयो हेलो तो राम्रोसँग अभी अर्क सेकेंड कंडीशन है ये फर्स्ट कंडीशन है यहाँ मैं ये इक्वेसन सल्व करने मेथड भी लगा मैं बीला एक्ल पारे ये इक्वेसन आई सके माइनस टू ए प्लस बी इक्वल्स माइनस फाइव है बीला एक्ल पारे एउटा साइड में राख्यो सजिलो हुन्छ सल्व करना ओके सेकेंड कंडीशन बड़ी आयो एफ टू इक्वल्स टू वन बड़ी आयो ए टू प्लस बी इक्वल्स टू वन टू ए प्लस बी इक्वल्स टू वन बी इक्वल्स टू फिर यहाँ पर बीला एक्ल पारे दुईटे इक्वेसन को बी बी है दुईटे को लेफ्ट साइड है दुईटे में बी अब भाई राइट साइड में इक्वल होने पे टू ए माइनस फाइव इक्वल्स टू वन माइनस टू ए पहिला कन्टिन्यु गरे फ्रम वन इन टू टू ए माइनस फाइव इज इक्वल्स टू वन माइनस टू ए एंड वाइल सल्विंग यू विल गेट द भ्यालु अफ ए दैट इज थ्री बाई टू अब ए को भ्यालु थ्री बाई टू आयो भने त बी को कसरी निकाल्ने त भने अब यो ए को जुन भ्यालु छ थ्री बाई टू यसलाई कि त इक्वेसन वन में लगे राख्ने कि त इक्वेसन टू में लगे राख्ने यू विल गेट द भ्यालु है ए इक्वल्स टू थ्री बाई टू रकम राख्यो इक्वेसन वन में राख्यो इक्वेसन वन में राख्दा एक्सक्यूज मी सर यस प्लिज कसले बोले भन त कलेज म सुने मैले आवाज कसको चाहिँ है यस प्लिज टेले प्रब्लम वाट इज द प्रब्लम भने नि छ कुले हो हजुर आई एम अनेबल टु लिसन यु नानु भन त ल सबिना भने सर रिमुभ हानिराछ दुई चोटी हान्छ कि रिमुभ हान्न मिल्छ र अहिले रिमुभ त गर्न नमिल्नु पर्ने अहिले त मैले यहाँ सबैले एटेन्डी बनाइदिएछ आइएम सरी फर यदि तिमीलाई त्यस्तो भयो भने है आई डोन्ट नो मैले चाहिँ यो टेक्निकल यो एटेन्डी भएपछि यो चेन्ज गरेर नमिल्नु पर्ने है रिमुभ भएकै छ अघि भर्खर पनि भयो फेरि फेरि रिमुभ भयो तिम्रो ओके सबिना भण्डारी सबिना म त्यो आज यो रिमुभ नगर्ने बनाउनु चाहिँ के गर्नु पर्दैछ आज सिट है अब यो खासमा एटेन्डी गरेपछि यो चेन्ज गर्न नमिल्न त्यसरी किक आउट गर्न नमिल्नु पर्ने स्टिल एटेन्डीले त्यसरी गर्न मिलिरहेछ भने आज सिट है मिल्दै मिल्दैन सर त्यो त नमिल्नु पर्ने निकाल्न मिल्दै मिल्दैन त्यो त नमिल्नु पर्ने जस्तो लागेको थियो तिम्रो त्यो मेबी नेट प्रब्लम भएर हुनसक्छ एउटा त है इफ इट इज सो देन नेट न चला सर नेट चल्छ सर नेट चलेन नि कलबाट आफै निस्किन्छ के त्यही होला अ मेबी त्यही होला है सबिना एटेन्डी भएपछि नमिल्नु पर्ने त्यस्तो त मेबी त्यो इन्टरनेट अब तिम्रो यो भोइस र यो भोइस पनि काटी काटी आइरहेछ के मेबी तिम्रो इन्टरनेट प्रब्लम होला तिमी यो यसो गर न म यो भिडियोहरू चाहिँ अहिले युट्युबमा पनि अपलोड गरिदिन्छु लिङ्क पनि त्यहाँ राखिदिन्छु युट्युबमा पनि हेर है अनि सकेसम्म चाहिँ जहाँनिर त्यो वाइफाई के भन्छ यो राउटर छ नि त्यो राउटरको नजिक बस्यो भने अझ सजिलो होला कि नभए अथवा त्यो राउटर पनि यदि अब कति एमबिबिएसको इन्टरनेट छ त्यसले मेबी त्यसले फरक पाऱ्यो कि है सबैले आइएम सरी है यदि इन्टरनेटमा त्यस्तो प्रब्लम छ भने युट्युबमा हेर न पछि भिडियोहरू है अहिले पनि सकेसम्म इन्टरनेटमा त्यस्तो प्रब्लम नभएछ अहिले लाइभमै हेर नभए एउटै कुरा हो पछि प्रब्लम भयो भने सोद्धा हुन्छ है च्याटमा सोद्धा नि हुन्छ नभए लाइभमा सोद्धा नि हुन्छ अब तिम्रो आवाज नै काटी काटी आइरहेछ भने आई थिङ्क मेबी देयर इज सम प्रब्लम विथ इन्टरनेट जस्तो रहेको छ है त ओके ल यो कुरा क्वेसन त्यही भइहाल्यो यहाँ ए आयो एलाई चाहिँ हामीले क्वेसन वानमा लगेर राख्यो अनि बीको भेट पनि आइहाल्यो ल द नेक्स्ट वान ल क्वेसन तिम्रो आफै गर्नुभयो है त मैले छोड्दा पहिला पनि छोड्दा अहिले पनि छोड्दा रहेछ ल ओके फाइन द रेन्ज अफ द फङ्सन एफएक्स इक्वल्स टू टू एक्स प्लस फाइभ डोमेन इज माइनस वान जिरो इन थ्री भनेको छ ल अब म यहाँ चाहिँ म अहिले खासमा सोध्न तिम्रोसँग इन्ट्रेक्टिभ हुन किन खोजिरहेको छैन भने एकदम धेरै प्रब्लम छ आज हामीसँग डिस्कसन गर्नुपर्ने अलमोस्ट सिक्सटी जति प्रब्लम छ होला
हरेबर यो सकेसम्म जति सके धेरै गरिन्छ धेरै धेरै प्रब्लम गर्न सकिन्छ त्यति राम्रो होला भनेर म इन्ट्रेक्सन गरिरहेको छैन है. ओके, यहाँनिर रेन्ज दिएको छ, ए सरी रेन्ज चाहिँ सोधेको रहेछ. फाइन द रेन्ज भनेको छ भनेपछि डोमेन चाहिँ दिएको छ. यस्तो डोमेन दियो, रेन्ज दियो, यस्तो इलिमेन्टमै दिएछ भने तिमीले यो अर्डर पेयरमा यो म्यापिङ डायग्राममा चाहिँ भरिदेऊ है. जस्तो कि डोमेन दिएछ भनेपछि फर्स्ट सेट हो. मैले पहिला पनि भनेको थिएँ डोमेन भने डोमेन र रेन्ज भने के हो भने डक्टर भनेर सम्झिने. डोमेन जहिले पनि अगाडि, रेन्ज जहिले पनि पछाडि. डक्टरमा डी अगाडि आउँछ, आर पछाडि आउँछ नि त. सो डोमेन भनेको फर्स्ट सेट, आर भनेको सेकेन्ड सेट, अथवा रेन्ज भनेको सेकेन्ड सेट. अब डोमेन दिएको छ भने माइनस वान, जिरो एन्ड थ्री, यो डोमेनको इलिमेन्टहरू दिएको छ. माइनस वान, जिरो एन्ड थ्री. अब सेकेन्ड इलिमेन्ट चाहिँ निकाल्ने. अब माइनस वानको यहाँ कति हुन्छ त्यो निकाल्ने, जिरोको यहाँनिर कति हुन्छ त्यो पनि निकाल्ने, र थ्रीको पनि यहाँ कति हुन्छ त्यो निकाल्ने भने है. सो माइनस वानको कति निकाल्ने है. अब तर डोमेनको इलिमेन्ट भनेको जहिले पनि यक्स. राम्रोसँग हाल्ने, डोमेनको भनेको यक्स, रेन्जको भनेको एफएक्स. रेन्ज भनेको एफएक्स हो, ल रेन्ज भनेको एफएक्स है. अब यहाँनिर यक्स दिएको छ, फाइन द करेस्पोन्डिङ भ्यालु अफ एफएक्स. ठिक छ, वान एक्स, यो एफएक्स कति दिएको छ, एफएक्स भनेको टु एक्स प्लस. यसरी यो यसलाई बुट्टा भरेर दिन्छ कहिले काहीँ है. यो बुट्टा भरेकोलाई तिमीले सिधै के लेख्नु, एफएक्स इक्वल्स टु एक्स प्लस फाइभ झुकाइदिन सक्छ कि. यसरी एफ सज द्याट एक्स भनेर लेखाएको छ नि होइन, यसको पनि मिनिङ त्यही नै हो. एफएक्स इक्वल्स टु टु एक्स प्लस फाइभ भने आयो, एफएक्स इक्वल्स टु टु एक्स प्लस फाइभ लेख्नु मिल्दो रहेछ. एफएक्स इक्वल्स टु टु एक्स प्लस फाइभ. ठिक छ, अनि एफएक्स इक्वल्स टु एक्स प्लस फाइभबाट एकपल्ट एउटा एउटा लिँदै जाने. एक्स इक्वल्स टु माइनस वान एउटा लिने, एक्स इक्वल्स टु जिरो अर्को लिने, एक्स इक्वल्स टु थ्री अर्को लिने है. सो यु विल गेट द सोल्युसन. ल है, एफएक्स यो भइहाल्यो, डोमेन दिएको छ, एक्सको भेल्यु माइनस वान लिने एकपटक थ्री आयो, एक्सको भेल्यु जिरो लिने कति आयो फेरि फाइभ आयो. सो एक्सको भेल्यु थ्री आयो त इलेभेन आउँछ. ठिक छ, अनि यहाँबाट सबैबाट तिमीले के गर्ने, अर्डर पेयर कलेक्सन गरेर लिँदा नि भयो, नभए डाइरेक्ट लिँदा नि भयो. एफएक्स भनेको रेन्ज हो, भनेपछि यसबाट थ्री आयो, अर्कोबाट फाइभ आयो, अर्कोबाट इलेभेन आयो. सो दिस इज द रेन्ज. यो क्वेसन कसरी सुन्न सक्छ भनेपछि, यो पछाडि अर्को क्वेसन अर्को स्लाइड पनि छ. फाइन द इमेज अफ माइनस वान अन्डर द फङ्सन एफएक्स इक्वल्स टु टू एक्स प्लस वान भने के गर्ने, एक्स इक्वल्स टु माइनस वान भन्यो भने एरो डायग्राममा चाहिँ भर्ने पहिला, अनि कुन कुन डोमेन हो, कुन रेन्ज हो, कुन दिएको हो, कुन नदिएको हो, कुन निकाल्नु पर्ने त्यो कुरा बुझिन्छ क्या. एउटा मात्र दिए पनि यसरी एउटा एरो डायग्राम बनाएर बुझ्ने है. ठिक छ, यो बुझ्न एकदम सजिलो हुन्छ त्यसो गऱ्यो भने, नत्र भने चाहिँ अलिक इन्टरप्रेट गर्न गाह्रो होला क्या. क्वेसन सजिलो हो तर फेरि इन्टरप्रिटेसनै गरेन भने त गाह्रो हुन्छ नि त. अब यहाँ अघिकोमा रेन्ज डोमेन दिएको थियो, अहिलेकोमा रेन्ज दिएको छ अनि डोमेन निकाल भनेको छ. रेन्ज इज गिभन, डोमेन यु आर सपोज टु फाइन्ड. ल भनेपछि यहाँबाट एफएक्स दिएछ, एफएक्स इक्वल्स टु एक्स प्लस फाइभ, अघिकै क्वेसन हो यो. रेन्ज थ्री फाइभको इलेभेन दिएछ भनेपछि के भयो, यहाँ मैले के भनेको छु तिमीहरूले चाहिँ एरो डायग्राम बनाउनु त्यसमा भर्ने. जस्तो कि यहाँ के दिएछ, एउटा थ्री दिएछ, कस्तो कस्तो सानो भएको ओके. यहाँ के दिएछ, थ्री फाइभ र इलेभेन, थ्री फाइभ र इलेभेन दिएको छ है. अब यो थ्रीको यतापट्टि कति हुन्छ, यो एउटा निकाल्नु पऱ्यो, फेरि फाइभको निकाल्नु पऱ्यो, र फेरि चाहिँ इलेभेनको निकाल्नु पऱ्यो. यो फर्स्ट सेट चाहिँ निकाल्नु पऱ्यो होइन, डोमेन चाहिँ निकाल्नु पऱ्यो. रेन्ज त दिएको छ, रेन्ज दियो भनेर है. मैले फेरि पनि रिपिट गर्छु, डोमेन र रेन्ज कन्फ्युज भयो भने डक्टर भनेर सम्झिने, डी भनेको डोमेन, आर भनेको रेन्ज. डक्टरमा डी फर्स्ट, आर लास्ट, सो डी इज डोमेन, आर इज रेन्ज. अनि डोमेनको जहिले पनि इलिमेन्ट हामीले यक सपोज गर्ने, रेन्जको इलिमेन्टले एफएक्स सपोज गर्ने. भनेपछि यो केसमा फर्स्ट एउटा थ्री लियो भने एफएक्स इक्वल्स टु थ्री लिने, सल्भ गरेर एक्स निकाल्ने. फेरि फाइभ छ भने एफएक्स इक्वल्स टु फाइभ गर्ने, सल्भ गरेर एक्स निकाल्ने. थर्ड नम्बर इलेभेन छ, एफएक्स इक्वल्स टु इलेभेन, पछि सल्भ गरेर एक्स गरेर निकाल्ने. सो दिस इज द सोल्युसन हेर है. फङ्सन यो भइहाल्यो, रेन्ज यहाँ रहेछ, के गरेछ, एफएक्स इक्वल्स टु थ्री एकपल्ट फर्स्ट लियो, फेरि अब फाइभ लिनु पऱ्यो, एफएक्स इक्वल्स टु फाइभ लिने, एफएक्सको भेल्यु राख्ने टु एक्स प्लस फाइभ, सल्भ गरेर भेल्यु निकाल्ने. सिमिलरली एफएक्स इक्वल्स टु इलेभेन लिने अनि अर्को इलिमेन्ट निकाल्ने एक्स इक्वल्स टु थ्री, यसरी डोमेन आयो. ठिक छ, बुझेन होइन, म फेरि रिपिट गर्छु, डोमेनको इलिमेन्ट दियो भने त्यसलाई यक्स सपोज गर्ने र यफएक्स निकाल्ने रेन्ज निकाल्नको लागि, र रेन्ज दियो भने रेन्जको इलिमेन्टलाई चाहिँ यफएक्स सपोज गर्ने अनि फाइन्ड द करेस्पोन्डिङ भ्यालु अफ यक्स. ठिक छ, यो दुईवटा क्वेसन राम्रोसँग भनिदिने. 33 एन्ड 34 मार्क दिस क्वेसन, 33 एन्ड 34 नोट गरेर राख है. एउटा 33 र अर्को 34, मैले अर्को क्वेसन पनि भनेको थिएँ क्या सायद, 33 एन्ड 34 भेरी इम्पोर्टेन्ट क्वेसन है. अनि अर्को पनि 32 पनि भेरी इम्पोर्टेन्ट क्वेसन्स, 32, 33 एन्ड 34. अझ त्यो 32 अगाडिको 31 पनि थियो नि होइन, त्यो त गरेकै थियो. 31, 32, 33, 34 भेरी इम्पोर्टेन्ट क्वेसन्स है. ल अब यो क्वेसनलाई चाहिँ डिफ्रेन्ट वेमा सोधेको छ. फाइन द इमेज भनेको छ, अघि रेन्ज भनेको थियो, फाइन द इमेज हेर है. मैले क्लियरली फेरि यसलाई रिपिट गर्छु,
यसको सोल्छु नटाइदिनु ल एकचोटि ल क्लियरली भन्छु, डोमेन दियो भने होल सेट नै दिएको हो, ठिक छ। डोमेनको फेरि यसलाई इमेज र प्री इमेज नै झुक्किन्छ फेरि को को फर्स्ट इलिमेन्ट हेरे, फर्स्टमा आउने भनेको प्री इमेज, पछाडि आउने भनेको इमेज। मैले के कसरी सिकाएको थिएँ, मलाई कसरी सम्झिने, बिचमा एउटा ऐना सम्झिने, यो दुइटा सेटको बिचमा तिमी अगाडि बसेर पुरा ऐना हेरिरहेको छु, आफ्नो रूप हेरी हेरी आफै पर्छु दङ्ग भने जस्तो होइन। अनि यहाँबाट हेऱ्यो भने त तिमी अगाडि बसेर हेऱ्यो भने त इमेज त यहाँ पछाडि बन्छ, ऐनाको भित्रपट्टि बन्छ नि त इमेज होइन, ठिक छ। सो सेकेन्डवाला चाहिँ इमेज, फर्स्टवाला चाहिँ प्री इमेज, बुझिरहेछ नि। जहिले पनि याद गर, इमेज भनेको पछाडि हुने र प्री इमेज हुने चाहिँ अगाडि हुने है। डोमेनको एउटा इलिमेन्ट, डोमेन भनेको पुरै सेट भएको रे, त्यसको एउटा एउटा इलिमेन्ट लियो भने त्यसलाई के भन्ने, हामीले के भन्ने त्यसलाई चाहिँ प्री इमेज भन्ने। अब यो क्वेसनमा फेरि क्लियर हुने, क्वेसन धेरैले झुक्किन्छ, इमेज थ्री देख्छ अनि इमेज थ्री भन्दा बित्तिकै अनि कलर पछाडि राखिदिइहाल्छ, तर के भनेको छ, इमेज अफ थ्री, थ्रीको इमेज भनेपछि थ्रीले यहाँ बसेर ऐना हेरिरहेछ भने थ्रीको इमेज, यहाँ ऐना हेर्दा यसको इमेज के बन्छ यहाँ भने यस्तो हो, ठिक छ। थ्रीको इमेज के हुन्छ भने, अब क्वेसन राम्रोसँग पढ्ने है, क्वेसन कहिले काहीँ झुकिनुहोस् झुक्याउँछ हेर। सो टु फाइन्ड द इमेज अफ थ्री, थ्री इमेज भयो, थ्रीको इमेज निकाल्दा थ्री त के हुनु पऱ्यो, थ्री त एक्स हुनु पऱ्यो, एक्स इक्वल्स टु थ्री फर्स्ट सेटको त के हो, एक्स हो नि त। एक्स इक्वल्स टु थ्री एफएक्स हामीलाई कति आएको छ, टु एक्स प्लस फाइभ, सो एफ अफ थ्री इक्वल्स टु, एफ थ्री इक्वल्स टु टू टाइम्स थ्री प्लस फाइभ, टू टाइम्स थ्री प्लस फाइभ प्लस टू टाइम्स थ्री प्लस फाइभ, टू थ्री जस्ट सिक्स, सिक्स प्लस फाइभ इलेभेन, ठिक छ। आज सबैले यो मैले स्लाइड राखिदिएपछि सबैले यो सल्युसन गर्छ, भोलि चाहिँ हामी बरु एक दिन फर्दर भोलि चाहिँ फ्री डिस्कसन गरौँ कि, कसैलाई केही प्रब्लम छ भने चाहिँ फर्स्टदेखि लास्टसम्म मैले अर्को पोलिनोमियल पनि म स्लाइड त बनाएर ल्याउँछु भोलिलाई, मैले बनाइ पनि सकेको छ, तर मेन कुरा चाहिँ आज जति डिस्कसन गर्न सकिन्छ सकिन्छ, यदि कुनै प्रब्लम आज डिस्कसन गर्न सकिएन भने चाहिँ तिमीले सबै सल्भ गर्ने कपीमा सबै राख्ने, सर मलाई यो 33 नम्बरको 34 नम्बरको यो आएन एकचोटि बुझाइदिनु भनेर भन्ने भोलि चाहिँ है सबैले, भोलि फ्री डिस्कसन है त, टुमरो विल बी योर फ्री डिस्कसन सेसन। ओके नाउ लेट्स फाइन्ड द प्री इमेज अफ थ्री, प्री इमेज अफ थ्री क्लियर हुने है, पहिला क्वेसन राम्रो सम्झिने, प्री इमेज थ्री भने होइन यहाँ, प्री इमेज अफ थ्री, फेरि यहाँ एरो डायग्राम बनाऊ बुझ्नको लागि, प्री इमेज अफ थ्री भने नि के हो यो, प्री इमेज थ्री भने हो त होइन, प्री इमेज अफ थ्री, प्री इमेज थ्रीको प्री इमेज भने त थ्री चाहिँ यहाँनिर छ हो, यसको प्री इमेज चाहिँ अगाडि के हुन्छ भने अहिले यसको करेस्पोन्डिङ भ्यालु अफ यक्स चाहिँ निकाल भने हो कि, दिस थ्री। अब यो सेकेन्ड सेटको इलिमेन्ट अथवा रेन्जको इलिमेन्ट दियो अथवा इमेज दियो भने यो के हो, थ्री इज इमेज है इन इन दिस केस, यसलाई के भने एफएक्स इक्वल्स टु थ्री गर्ने, एफएक्स इक्वल्स टु थ्री रिप्लेस द भेल्यु अफ एफएक्स, इट विल बी टु एक्स प्लस फाइभ, टु एक्स प्लस फाइभ इक्वल्स टु थ्री होइन, टु एक्स प्लस फाइभ इक्वल्स टु थ्री, टु एक्स प्लस फाइभ इक्वल्स थ्री गर्दा के आउँछ, अब एक्सको भेल्यु निकाल, टु एक्स इक्वल्स टु थ्री माइनस फाइभ भनेपछि माइनस टू, अनि एक्सको भेल्यु माइनस वान आउँछ है, सो द प्री इमेज अफ थ्री विल बी माइनस वान भनेर त्यसरी लेख्ने, ठिक छ। क्लियर हुने क्वेसनहरूमा एकदम द नेक्स्ट वान ल, एफएक्स इक्वल्स टु यो दिएको छ, यस्तो क्वेसन पनि एकदम इम्पोर्टेन्ट, मार्क दिस क्वेसन अल्सो, दिस इज अल्सो भेरी इम्पोर्टेन्ट, ठिक छ। मैले यस्तो गरिदिन्छु ल, यो क्वेसनहरू जुन जुन इम्पोर्टेन्ट छ नि त्यो क्वेसनहरूलाई चाहिँ मैले अर्कै डिफ्रेन्ट कलर राखिदिन्छु ल, मेबी यल्लो अथवा केही त्यस्तो पोसिबल भयो भनेसम्म, कुनै पनि यो बुकबाट सिधै खिचेर राखेको हुन्छ त्यसलाई चाहिँ कलर गर्न मिल्दैन, तर म त्यहाँ इम्पोर्टेन्ट भनेर लेखिदिउँ ल, त्यो मैले त्यहाँ चाहिँ अलिक फोकस गरेर पढ्नु। अब हेरे एफएक्स दिएको छ, एफएक्स प्लस वान पनि यहाँ चाहिँ दुइटा इक्वल गर्नु पऱ्यो, एफएक्स त हाम्रो दिएकै छ, पहिला एफएक्स प्लस वान निकाल्ने, एफएक्स प्लस वानको भेल्यु निकाल्ने अनि दुइटालाई इक्वेटिङ गर्ने, हेर है कसरी निकाल्ने, जस्तो कि एफएक्स इज अलरेडी गिभन, हेर एफएक्स इज गिभन, अब त्यसको लागि अब हामीले चाहिएको थियो एफ अफ एक्स प्लस वान, एफ अफ एक्स प्लस वान, एक्स प्लस वान, एफ अफ एक्स प्लस वान, ठिक छ, एफ एक्स प्लस वान। अब एफ एक्स प्लस वान कसरी निकाल्ने त भने चाहिँ यो एक्स प्लस वानलाई कहाँलाई राख्ने, एफको यक्समा, एफको यक्समा जहाँ जहाँ यक्स छ त्यहाँलाई राख्ने, जस्तो कि अब यहाँ यक्स छ, यहाँ यक्स छ होइन, यो एक्स प्लस वानलाई राख्दा के हुन्छ, एक्स प्लस वानको होल स्क्वायर, फेरि अर्को ठाउँमा पनि छ यहाँ फेरि यक्स, यहाँ पनि माइनस टू टाइम्स एक्स प्लस वान, अनि त्यसलाई सिम्प्लिफाई गर्ने, एफएक्स प्लस वान आयो, अनि दुइटालाई इक्वेल गर्ने, एफएक्स इक्वल्स टु एफएक्स प्लस वान सल्भ गर्ने, जुन भेल्यु यक्सको आउँछ द्याट विल बी द भेल्यु अफ यक्स है, एफएक्स इज गिभन, हेर यो त यसमा केही गर्नै परेन, यो फर्स्ट पार्टको लागि लेफ्ट ह्यान्ड साइडको लागि हामीले दिएकै छ, अब राइट ह्यान्ड साइड त दिएको छैन एफएक्स प्लस वान, सो वी निड टु फाइन्ड इट एट फर्स्ट, यसलाई निकाल्नु पऱ्यो कि पहिला,
एफ अफ एक्स प्लस वान भनिसकेपछि अब जहाँ जहाँ एक्स त राख्ने भनेको थिएँ मैले, हेर त एकपल्ट यहाँ राख्यो, अर्कोपल्ट फेरि यहाँ हेरेँ, यहाँबाट राखेको छ यी सरी, अनि एक्स प्लस वान भनेको यहाँनिर राख्यो आयो, अनि सल्भ गर्दा यो एक्स स्क्वायर आयो, दिस इज द गिभन कन्डिसन लास्टमा. नाउ एफएक्स इक्वल्स टु एफ अफ एक्स प्लस वान, एक्स स्क्वायर माइनस टु एक्स प्लस वान इक्वल्स टु एक्स स्क्वायर, एन्ड सल्भ दिस यु विल गेट द भ्यालु अफ एक्स द्याट इज 1/2. ठिक छ, हेर्ने ल यो क्वेसनहरू सबै राम्रोसँग हेर्ने. मैले फेरि भन्छु, आई रिपिट इट अगेन, सबैले आज यो क्वेसन कतिवटा छ कम्प्लिट गर्ने, मैले पहिला पनि नोट गरिदिएको थिएँ, अनि सबै क्वेसन त्यसमै थियो, त्यो पहिला गरिसकेकोले यो क्वेसन फेरि सार्नु परेन, जस्तो कि 37, 38 यिनी क्वेसन रिपिट हो नि होइन, रिपिटेड क्वेसन पहिलाकै. अनि जुन जुन क्वेसन रिपिटेड छैन अथवा नयाँ क्वेसन छ र आफूले बुझेन भने, नयाँ हुँदैमा सोध्नुपर्छ, जरुरी छैन, तर आफूले बुझेन भने चाहिँ यु क्यान आस्क मी है. तर यो भन्दा फेरि सबै क्वेसन सर यो पनि बुझेन, यो पनि बुझेन, सबै भने अलिक प्रब्लम होला फेरि है, एक्चुली भिडियो रिभ्यू गरेर हेर्ने, नयाँ क्वेसनहरू यदि आएन भने चाहिँ मैले तर डिटेल डिस्कसन गरौँला. अब एफ एक्स इज गिभन, एफ अफ माइनस टू यु आर सपोज टु फाइन्ड, एफ अफ माइनस टू निकाल्न भनेको छ, भनेपछि के गर्ने, यो माइनस टूलाई कहाँ राख्ने, जहाँ जहाँ एक्स छ त्यो पोल्ने गर्नु त्यसलाई राख्दैन, यहाँ माइनस टू राख्ने एकपटक, अर्कोपटक यो सिक्स एक्सवाला एक्स पनि राख्ने है. सो यु विल गेट द सोल्युसन, सजिलो छ, खास गाह्रो छैन यसलाई. ल एफएक्स दिएकै छ होइन, सब्सटिट्युट एक्स बाई माइनस टू इन द फङ्सन एन्ड क्यालकुलेट एफ माइनस टू इज फलोज, जहाँ जहाँ एक्स छ त्यहाँ माइनस टू राख्ने. सो एफ अफ माइनस टू विल बी माइनस टू माइनस टू इज स्क्वायर प्लस सिक्स टाइम्स माइनस टू माइनस थ्री, द सोल्युसन विल बी माइनस 23. ओके, फङ्सन यच इज डिफाइन्ड बाई यच अफ यक्स, अब यो यच यफ फाइ जेसुकै पनि दिनसक्छ कि नाम, डन्ट गेट कन्फ्युज, नाममै क्या रखा है यार होइन, नाममा जे पनि हुन्छ नाम होइन, तिम्रो नाम अब सपोज बिनिसा महत नराखेर कसैले बिनिसा नराखेर बिनिता राखिदियो भने तिम्रो नाम बिनितै हुन्थ्यो नि होइन, त्यही भएर नाममा राखेको छ केही पनि होइन, तिमी आफ्नो आइडेन्टिटी त छँदैछ, तर यो नाम हुँदै फरक पर्दैन, केही पनि फरक पर्दैन, जस्ट नाम भनेर जस्ट एउटा आइडेन्टिटी दिएको मात्रै हो यसको लागि है. एचएक्स इज गिभन, युनिट टु फाइन्ड एच अफ एक्स माइनस टू, के गर्ने यो एचएक्स माइनस एक्स माइनस टूलाई नै पुरै बोकेर लगेर कहाँ राख्ने, हो जाँदा एक्स त त्यहाँ राख्ने क्या, सो इट विल बी थ्री टाइम्स एक्स माइनस टूको होल स्क्वायर माइनस सेभेन टाइम्स एक्स माइनस टू, अब हामीले ठ्याक्कै यही क्वेसन त अगाडि पनि गरिसकेको छ यस्तै होइन एफमा, सो दिस इज द सोल्युसन. के गर्यो एचएक्स दिएको छ यसलाई, एक्सलाई एक्स माइनस टूले सब्सिट्युट गर्यो है, एक्स माइनस टू हेर्दा त्यही एच अफ एक्स माइनस टू भनेपछि जहाँ जहाँ एक्स छ त्यहाँ रिप्लेस गरे, एक्स माइनस टू होल स्क्वायर माइनस सेभेन एक्स माइनस टू माइनस फाइभ, एन्ड सिम्प्लिफाई यु विल गेट दिस सोल्युसन, थ्री एक्स स्क्वायर माइनस 19 एक्स प्लस सेभेन. ओके, लेट्स गो टु द नेक्स्ट वान. अब दिस भेरी इम्पोर्टेन्ट, ल 40 नम्बर पनि मार्क्स मार्क गरेर राख, तिन मिनट छ, म तिन मिनट पुरै एक बुझाउनु लाउँछु है त. फङ्सन यफ इज डिफाइन्ड अन द सेट अफ इन्टिजर्स एज फलोज, फङ्सन यफ इज डिफाइन्ड अन द सेट अफ इन्टिजर इज फलोज भनेको छ. एफ एक्सको भ्यालु 1+x, 2x-1, 3x-10 भनेको छ. हिजो पनि मैले कसलाई सोधिरहेको थिएँ यो क्वेसन है, यस्तै खालको 1 <2 < x < 4 क्लियर हुने है, यहाँ तलपट्टि एरो साइन, यो यस्तो एरो साइनमा, यस्तो साइनमा यो लेस देन ग्रेट इक्वल टु साइनमा, लेस देन साइनमा तलपट्टि यस्तो एरो दियो भने यो इक्वल पनि भने हो, तर यस्तो मात्र दियो भने त लेस देन भने हो, अनि ग्रेटर यस्तो साइन दियो भने चाहिँ यो ग्रेटर, तलपट्टि यस्तो दियो भने ग्रेटर पनि इक्वल पनि दुइटै दिएको भने हो है, यस्तो मात्र दियो भने फेरि त्यो ग्रेटर. अब हेरेर यहाँबाट डोमेन निकाल्नु भनेको छ एकपटक, माथिको एकबाट डोमेन, अनि यहाँबाट रेन्ज निकाल्नु भनेको छ, अनि भेल्यु अफ यफ भनेको छ, यफ त खासै गाह्रो भएन, डोमेन र रेन्ज निकाल्ने अलिकति गाह्रो भयो, पहिला बुझौँ है. हामीलाई के थाहा छ भने यदि दुइटा अड दुइटा यो एरो डायग्राम छ भने, हामीसँग दुइटा ब्लक छ भने, एक्सको भेल्युहरू हामीसँग के हो, डोमेन हो, एक्सको भेल्युको कलेक्सन के हो, डोमेन, त्यसको करेस्पोन्डिङ भेल्यु यदि जे आउँछ त्यो त रेन्ज हो. त्यही भएर हेर यहाँनिर एक्सको भेल्यु यहाँबाट के आउँछ, हेर त यक्स भनेर यहाँनिर छ नि, हो यहाँनिर एउटा यसले दिन्छ एक्सको भेल्यु, तिन ठाउँमा आइरहेको छ के, यो तिनटैबाट लिनु पऱ्यो एक्सको भेल्यु, एउटा यहाँबाट आउँछ होइन, यसलाई हाइलाइट गरिन, अनि अर्को चाहिँ थर्डबाट आउँछ, यसलाई यसरी बुझौँ, जस्तो कि 1 < x < 2 भनेपछि यहाँ एक्सको भेल्यु के पऱ्यो भन त, एक्सको भेल्यु एउटा 1 मात्रै होला, 2 त पर्दैन, यसमा के पऱ्यो 1 मात्र भयो. अब यसबाट 2 < x > 4 भनेपछि एउटा 2 पनि पऱ्यो यसमा, सेकेन्डमा अर्को के पर्छ 3 पनि पर्छ, तर 4 चाहिँ पर्दैन है. इन जनरल यहाँ केही पनि भनेन, नेचुरल नम्बर होल नम्बर केही पनि भनेन होइन, आफै बुझ्ने, त्यो नेचुरल नम्बरको लागि हो भनेर बुझ्ने ल. 4 < x > 6 अब यहाँबाट के हुन्छ, 4 ठुलो पनि इक्वल पनि, भनेपछि यहाँ के पऱ्यो 4 पनि पऱ्यो र 5 पनि पऱ्यो, तर 6 चाहिँ परेन. दिस अल 3 अल 5 1, 2, 3, 4 and 5 आर द डोमेन. ठिक छ, अनि एकपटक 1 लिने, अनि 1+1 भनेपछि यो के हुन्छ, रे 1+1 2 हुन्छ, त्यो रेन्ज हुन्छ, तर यो 2 को लागि फेरि योवाला फङ्सन लिने के,
यसलाई स्टेप फङ्सन भन्छ है, पिस वाइज फङ्सन पनि भन्छन् अथवा स्टेप फङ्सन पनि भन्छन्। अनि अरू यहाँ फोर छ, फोरको लागि फेरि योवाला फङ्सन लिने, फाइभको लागि पनि योवाला फङ्सन लिने। सोल्युसन डिस्प्ले गरिदिन्छु मैले, टाइम सकिसके जस्तो छ। ओके यो हेर है, डोमेन के भयो र त वानले यसरी गरे, तिनटै लिने, यहाँबाट वान वान आयो, यहाँबाट टू र थ्री आयो, यहाँबाट फोर र फाइभ आयो। सो दिस द डोमेन। अब के गर्ने, एकपल्ट यक्सको लागि वान एक्स इक्वल्स वान, अर्कोपल्ट यक्स टूको लागि, यक्स थ्रीको लागि, फेरि एक्स फोरको लागि, यक्स फाइभको लागि, अनि यहाँ फो एफ फोरको भ्यालु आइसकेको छ, एफ फोर इक्वल्स टू, अनि लास्टमा चाहिँ एक्स एफ फोर एफ अफ फोर इक्वल्स टू बनाएको छ। ओके टाइम इज ओभर, थ्याङ्क यू डियर स्टुडेन्ट्स, आई रिक्वेस्ट यु टु मेक प्रोपर नोट फ्रम अल दिस क्वेसन्स है, ठिक छ। आज यो कतिवटा क्वेसन छ, सबै क्वेसनको एउटा नोट बनाएर भोलि जे जे प्रब्लम हुन्छ त्यो प्रब्लममा हामी डिस्कसन गर्छौँ ल। रिफ्लेक्सिभ फङ्सन भनेको पढिसक्यो हो? रिफ्लेक्सिभ पढिसक्यो हामी भयो। जस्तो कस्तो हुने नि, वान कमा वान वान छ भने होइन, जस्तो सेटमा ए कस वान टू थ्री छ होइन, भने रिलेसनमा के हुनु पऱ्यो, वान कमा वान पनि हुनु पऱ्यो, टू कमा टू पनि हुनु पऱ्यो, थ्री कमा थ्री पनि हुने कि, त रिफ्लेक्सन हुने कि, त्यही इमेज नै त्यही रिफ्लेक्सन हुने कि, बुझ्यो नि। त्यस्तो खालको फङ्सन हामीले रिफ्लेक्सिभ भन्छ भने। ओके थ्याङ्क यू डियर स्टुडेन्ट्स, विल कन्टिन्यू टुमोरो है त। ओके बाई बाई।